रेडियो कान्तिपुर रेडियो राष्ट्रको पछिल्लो 24 घण्टामा मुलुकभर कोरोनाका 130 जना संक्रमित थपिए। सप्तरीमा साँझ मात्रै थप 13 जनामा संक्रमण पुष्टि। भदौ दोस्रो साताबाट विभिन्न तहको परीक्षा सञ्चालनको तयारी। विपदको समयमा वैकल्पिक व्यवस्थापन बिना राष्ट्रिय निकुञ्ज वरपरका घरवास नउठाउन सरकारलाई संसदीय समितिको निर्देशन। बस्तीमा हात्ती लगाएर घर भत्काउने तथा आगजनी गर्ने कार्य गैर कानूनी भएको निष्कर्ष। पूर्व डीआईजी रञ्जन कोइरालाको कैद झण्डै 2/3 घटाउने गरी सर्वोच्च अदालतले गरेको फैसलाको पुनरावलोकन हुने। नेत्री गिरीको सांसद पद खारेज हुने गरी जनता समाजवादीले गरेको निर्णयमा अन्तरिम आदेश दिन सर्वोच्चद्वारा अस्वीकार। विश्वमा कोरोना भाइरस महामारी शुरू भए यता अस्ट्रेलियामा आज एकै दिन पहिलो पटक 10 जनाको मृत्यु। विश्वभर 1,62,35,000 बढीमा संक्रमण पुष्टि। र प्रिमियर लिग फुटबलमा सिजनका अन्तिम 10 खेल जारी। तेस्रो तथा निर्णायक टेस्ट क्रिकेटमा वेस्ट इन्डिज विरुद्ध इङ्ल्यान्ड बलियो स्थितिमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म पार्वता। समाचार अब विस्तारमा। पछिल्लो 24 घण्टामा मुलुकमा थप 130 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 18,613 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा 75 जना संक्रमण मुक्त भएर घर फर्किएको जानकारी दिनुभयो। यो सँगै अहिलेसम्म 13,128 जना अर्थात् 70.5% संक्रमित डिस्चार्ज भएका छन्। यस्तै 5,440 जना सक्रिय संक्रमित उपचाररत छन्। क्वारेन्टिनमा 17,903 जना रहेको डाक्टर गौतमले जानकारी दिनुभयो। यसैबीच मन्त्रालयले संक्रमणको जोखिम कम भइ नसकेकोले सावधानी अपनाउन आग्रह गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले भन्नुभयो, अनुहार हेरेर कोरोना छ वा छैन भन्न सकिन्न। कतिपय संक्रमितमा त लक्षण पनि देखिएको छैन। त्यसैले सावधानी आफैले अपनाउन जरुरी छ। आफू पनि बचौं र अरूलाई पनि बचाउँ। यस्तै विदेशबाट फर्किएकालाई सरकारले तोकेको मापदण्ड अनुसार सेल्फ वा सरकारले तय गरेको क्वारेन्टिनमा बस्न समेत गौतमले पुनः आग्रह गर्नुभयो। यसैबीच सप्तरीमा आज साँझ थप 13 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। राजगढ गाउँपालिकाका 6 जना, राजविराज नगरपालिकाका 3 जना, हनुमाननगर कंकालिनी नगरपालिकाका 3 जना र डाक्नेश्वरी नगरपालिकाका 1 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै जिल्लामा आइतबार मात्रै 20 जना संक्रमित थपिएको जिल्ला स्वास्थ्य प्रमुख दुनियालाल यादवले बताउनुभयो। आइतबार दिउँसो 1 न्यायाधीश र 1 प्रहरी सहित 7 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। आइतबार थपिएका समेत जिल्लामा कोरोना संक्रमित हुनेको कुल संख्या 447 पुगेको छ। ट्राभल हिस्ट्री नभएका 14 जनामा कोरोना संक्रमण पुष्टि भएपछि विराटनगर महानगरपालिकाले समुदाय स्तरमै कोरोना संक्रमण फैलिएको निष्कर्ष निकालेको छ। समुदायमा कोरोना फैलिसकेको भन्दै अत्यावश्यक भएका सबै सेवा भोलिबाट बन्द गर्ने निर्णय महानगरले गरेको छ। महानगरमा लाग्दै आएका साप्ताहिक हाट बजार अर्को सूचना नहुन्जेलसम्मका लागि बन्द गर्ने निर्णय भएको महानगरका जनस्वास्थ्य महाशाखा प्रमुख रमेश कार्कीले बताउनुभयो। महानगरले मास्क नलगाउनेलाई जो कोहीलाई पहिलो पटक 10 रुपियाँ जरिवाना तिराउने निर्णय पनि गरेको छ। महानगरकी उपप्रमुख इन्दिरा कार्कीले मास्क नलगाई पसल सञ्चालन गर्नेको पसल 15 दिनसम्म बन्द गराउने निर्णय पनि भएको जानकारी दिनुभयो। महानगरले सार्वजनिक स्थलमा भीडभाड नियन्त्रणका लागि महानगर स्थित सरकारी कार्यालयहरूको सेवा बन्द गर्नका लागि प्रमुख जिल्ला अधिकारीसँग छलफल भइरहेको बताउनुभयो। यता नारायणी अस्थायी कोरोना अस्पतालमा आज बिहान मृत्यु भएका 65 वर्षीय भारतीय नागरिकको पीसीआर रिपोर्ट पोजिटिभ आएको अस्पतालले जनाएको छ। प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन कुमार उपाध्यायले आज साँझ नारायणी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा मृतकको पीसीआर परीक्षणमा कोरोना संक्रमण देखिएको बताउनुभयो। हिजो उनको स्वाब संकलन गरिएको थियो। वीरगंजको आदर्श नगर स्थित रुङटा मार्केटमा मालाको पसल व्यवसाय गरिरहेका ती भारतीय नागरिकको आज बिहान करिब 6 बजे मृत्यु भएको थियो। कोरोना अस्पतालका इन्चार्ज डाक्टर नीरज कुमार सिंहका अनुसार ती व्यवसायी मुटु रोगी थिए। उनमा मधुमेह समेत थियो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। त्रिभुवन विश्वविद्यालयले बन्दाबन्दी खुलेसँगै स्थगित परीक्षा सञ्चालनको तयारी थालेको छ। सरकारले हवाई तथा सड़क यातायात खोल्नेदेखि विद्यालयमा विद्यार्थी भर्ना र परीक्षा सञ्चालनको अनुमति दिएको छ। यो सँगै चैत 11 गतेदेखि अनिश्चित बनेको शैक्षिक क्यालेण्डर बिउतने सम्भावना बलियो बनेको छ। प्रतिबन्धित क्षेत्रहरू खुकुलो बन्दै गएपछि त्रिवी परीक्षा नियन्त्रण कार्यालय पनि परीक्षा सञ्चालनको तयारीमा जुटेको छ।
यो बेला विद्यालय तहदेखि विश्वविद्यालयसम्मको शैक्षिक क्यालेण्डर अस्तव्यस्त छ। कक्षा 9 सम्मको अन्तिम परीक्षापछि ठप्प बनेको शैक्षिक क्षेत्र भदौ 1 गतेबाट मात्र केही बौरिने तयारीमा छ। एसई र कक्षा 11 को परीक्षा नहुने निश्चित भएको छ भने कक्षा 12 देखि माथिका लागि बल्ल तयारी सुरु भएको छ। कोरोना महामारी नहुँदो हो त यो बेला 2.5 लाख विद्यार्थी कक्षा चढेका हुने थिए, तर 5 महिनापछि सहज हुने गरी सरकार बल्ल तयारीमा जुटेको छ। त्रिवी परीक्षा नियन्त्रण कार्यालयका परीक्षा नियन्त्रक पुष्पराज जोशी, परीक्षाको तयारी गर्ने सन्दर्भमा हामीले पनि थोरै विद्यार्थी भएको परीक्षा यसरी गर्ने, धेरै भएकोमा यति मितिबाट भन्ने चाहिँ त्यस्तो एउटा खाता बनाउँदैछौँ र त्यो खाता अनुसार चाहिँ हामी पब्लिस गर्छौँ। कोरोना संक्रमणका कारण यो वर्षको शैक्षिक क्यालेण्डर मात्र होइन, शैक्षिक सत्र नै प्रभावित भएको छ। चैतमा हुने अधिकांश परीक्षा भदौ तेस्रो साताबाट मात्र सञ्चालन हुने भएपछि सो पछिका हरेक परीक्षामा त्यसको प्रभाव देखिन थालेको छ। कोरोना महामारीले स्नातकोत्तर तहको प्रथम, स्नातक तहको दोस्रो र विभिन्न तहका सेमेस्टर प्रणालीका परीक्षा रोकिएका छन्। तिनै प्रभावित परीक्षा सञ्चालनका लागि त्रिवी जुटेको हो। सेमेस्टर प्रणालीको भदौ दोस्रो साता र वार्षिक परीक्षा असोजमा गर्ने त्रिवीको तयारी छ। पुनः परीक्षा नियन्त्रक जोशी, हाम्रो भाद्रको दोस्रो हप्तापछि सेमेस्टरवाला हुन्छ र एनुअल सिस्टमको हामीले आश्विन महिनामा सुरु गर्छौँ। परीक्षा गर्दाखेरि मापदण्डहरू अपनाएर गर्ने हो, कस्तो के छ? सुरक्षाका मापदण्ड अपनाउनै पर्यो, आउनलाई गर्नु पर्यो, आइसकेपछि गर्नु पर्यो। असारपछि अधिकांश स्कुलहरूले भर्चुअल कक्षा सञ्चालन गरिरहे पनि खाली पेटले काम गर्न नसक्ने भन्दै शिक्षकहरू आन्दोलनमा उत्रिएका छन्। विद्यार्थी होल्ड गराउँदै पठन पाठनको बानी कायमै राख्न उनीहरू सफल भए पनि गुनासो सम्बोधन भने सरकारले गरिदिएको छैन। कोरोना संक्रमणको दर अझै बढ़िरहेकाले विद्यार्थीका माझ बसेर औपचारिक रूपमा अध्यापन कार्य गराउने सम्भावना पनि तत्काल छैन, तर परीक्षाका लागि त कक्षा कोठा छिर्नै पर्ने हुन्छ। संक्रमणको दर बढ़िरहेका बेला विद्यालय विश्वविद्यालयले परीक्षा सञ्चालनका लागि विभिन्न विधि अपनाउनै पर्नेछ। त्रिवीले परीक्षा सञ्चालन गर्दा विद्यार्थीलाई पाएक पर्ने क्याम्पसमा परीक्षा केन्द्र राख्ने जनाएको छ। शिक्षाविद प्राध्यापक डाक्टर गणेश सिंह कोभिड-19 ले पारेको असर पूर्ति गर्न विधामा कटौती गर्न सकिने बताउनुहुन्छ। परीक्षाहरू ढिला हुने, ढिला रिजल्ट हुने चाहिँ पहिलादेखि नै हो। समय नहुने त छँदै थियो, त्यसमा झन् यो कोभिडले गर्दाखेरि पढाइ किन सबै पछाडि धकेलिहाल्यो। अझ बढी असर पारेको चाहिँ हो। यसलाई मेन्टेन गर्नको लागि विधाहरू अलिक घटाउने, छुट्टीहरू अलिक कम गरेपछि अलिक पढाइ बढी होला। त्यसरी मेन्टेन गर्ने ठाउँहरू कहाँ कहाँ छ त्यसलाई खोजेर गरेर हुन्छ कि? आन्तरिक मूल्याङ्कनका आधारमा एसई र कक्षा 11 का विद्यार्थीको अन्तिम नतिजा प्रकाशनको तयारी भइरहेको छ। कक्षा 12 सम्मलाई विद्यालय तह माने पनि शिक्षाको फलामे ढोकाको रूपमा रहेको एसई को परीक्षा भने स्थगित गर्न सरकारवालालाई कठिन प्राय थियो, जुन कोरोनाले सहज बनाइदिएको छ। आन्तरिक मूल्याङ्कनका आधारमा एसई र कक्षा 11 को नतिजा प्रकाशनको अन्तिम तयारी छ, तर माध्यमिक शिक्षाको अन्तिम खुड्किलो रहेको कक्षा 12 को परीक्षा भने जुनसुकै शर्तमा सञ्चालन गराउनु पर्नेछ। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष चन्द्रमणि पौडेल, कक्षा 12 को विगतमा जस्तै गरी परीक्षा हुन्छ। अब हामीले त्यो असोजको पहिलो दोस्रो हप्तामा लिने गरी तयारी थालेका छौँ। चैत्र 11 गते सरकारले लकडाउन सुरु गरेको दिन नेपालमा कोरोना संक्रमितको संख्या 2 जना थियो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्क अनुसार आइतबारसम्म 18,613 पुगेको छ। कोरोना संक्रमणको दर कम भएको भन्दै सरकारले लकडाउन खोलेपछिको अवस्थामा संक्रमण समुदाय स्तरमा फैलन थालेको छ। राजविराज, वीरगञ्ज र विराटनगर बढी जोखिममा देखिएका छन्। यो क्रम अन्य क्षेत्रमा समेत फैलिए भदौ 1 गतेबाट सुरु गर्ने भनिएको शैक्षिक गतिविधि के होला त? ढुक्क हुने अवस्था अझै छैन। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी, कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समितिले विपदको समयमा वैकल्पिक व्यवस्था बिना राष्ट्रिय निकुञ्ज वरपरका घरवास नउठाउन सरकारलाई निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले संविधानले प्रदान गरेको सम्मानपूर्वक बाँच्न पाउने अधिकार र वासस्थानको हक विपरीत जनतालाई विपदको समयमा वैकल्पिक व्यवस्था बिना घरवास उठाउने कार्य नगराउन निर्देशन दिएको हो। घरवासविहीन भएर चितवन र बर्दिया राष्ट्रिय निकुञ्जमा बसिरहेकाहरूलाई घरवास उठाउने कार्य नगराउन वन तथा वातावरण
मन्त्रालयलाई निर्देशन दिने निर्णय गरेको सभापति कृष्ण भक्त पोखरेलले जानकारी दिनुभयो। बस्तीमा हात्ती लगाएर घर भत्काउने, घरमा आगजनी गर्ने कार्य गैर कानूनी भएको समितिले निष्कर्ष निकालेको पोखरेलले बताउनुभयो। चितवनको माडी नगरपालिका 9 मा हात्ती लगाएर चेपाङ समुदायको घर भत्काउने र आगजनी गर्नलाई कारबाही गरी त्यसको निष्ठा समितिमा पेश गर्न समितिले निर्देशन दिएको छ। चेपाङहरूको घरमा आगो र हात्ती लगाएर विस्थापन गर्न खोज्नु मानवाधिकारको गम्भीर उल्लङ्घन भएको सांसदहरूको भनाइ छ। यस्तै चितवनका 24 वर्षीय राजकुमार चेपाङलाई निकुञ्जभित्र सेनाले पक्राउ गरी कुटपिट गरेका कारण मृत्यु भएको सम्बन्धमा सत्य तथ्य छानबिन गर्न र दोषीमाथि कारबाही गर्न सरकारको ध्यान आकर्षण गराउने निर्णय पनि समितिले गरेको छ। बैठकमा सहभागी वन तथा वातावरण मन्त्री शक्ति बस्नेतले सांसदहरूको धारणालाई मन्त्रालयले ग्रहण गर्ने र प्रणालीमा सुधार गरेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075 को व्यवस्था बमोजिम प्रसूति विधाको अधिकार कार्यान्वयन गर्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। महिला तथा सामाजिक समितिले सुरक्षित तथा प्रजनन स्वास्थ्य सम्बन्धी हकको कार्यान्वयन हुन नसकेको भन्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, रक्षा मन्त्रालय, गृह मन्त्रालय, शिक्षा मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय लगायत सम्बन्धित सबै सरकारी, गैर सरकारी, निजी क्षेत्रलाई निर्देशन दिएको हो। समितिले सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075 को दफा 13(1) मा सरकारी, गैर सरकारी वा निजी संघ संस्थामा कार्यरत महिलालाई सुत्केरी हुनु अघि वा पछि कम्तीमा 98 दिनसम्मको तलबसहितको प्रसूति विधा पाउने अधिकार सम्बन्धी स्पष्ट व्यवस्था भएको तर व्यवहारमा कार्यान्वयनमा आउन नसकेको भन्दै निर्देशन दिएको हो। समिति सभापति निरुदेवी पालले ऐनमा स्पष्ट भएको विषयमा पनि नियमावलीमा भएको पुरानो व्यवस्थालाई देखाई नयाँ ऐनको कार्यान्वयन नगर्नु कानूनको प्रथम दृष्टिमा नै न्यायसङ्गत नदेखिएको बताउनुभयो। निजी क्षेत्रको अनियमितता छानबिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगको मातहत ल्याउन पदाधिकारीले माग गरेका छन्। आयोगको वार्षिक प्रतिवेदनमाथि प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा आज भएको छलफलमा आयोगका सचिव सुरेश अधिकारीले निजी वित्तीय क्षेत्रको अनुसन्धान तथा छानबिनको अधिकार दिनुपर्ने बताउनु भएको हो। व्यक्तिगत सम्पत्तिको छानबिन गर्न अख्तियारले माग नगरेको तर्क गर्दै सचिव अधिकारीले जनताको लगानी हुने क्षेत्र र त्यसमा हुने भ्रष्टाचारले जनताको लगानी खतरामा पर्ने भएकाले अख्तियारले छानबिन गर्न पाउनुपर्ने तर्क गर्नुभयो। राजनैतिक दलहरूले खारेज गरिसकेको विषयमा आज पुनः अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 लाई संशोधन गर्न बनेको विधेयक अहिले संसदमा विचाराधीन छ। सो विधेयकलाई राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिले पारित गरेको छ, जो सो विवादित बनेको थियो पारित गरेको छ। अख्तियारलाई निजी क्षेत्रमा प्रवेशको अधिकार बढाउने प्रावधान समेटेको विषयलाई लिएर सार्वजनिक रूपमा सरकार र अख्तियारको आलोचना भएको थियो। त्यसपछि सरकार र सत्तारूढ नेकपा पछि हटेर अख्तियारलाई निजी क्षेत्रमा प्रवेशको अधिकार बढाउने प्रावधान हटाउन लगाएका थिए। सशस्त्र प्रहरीका पूर्व डीआईजी रञ्जन कोइरालाको कैद झण्डै 2/3 घटाउने गरी सर्वोच्च अदालतले गरेको फैसलाको पुनरावलोकन हुने भएको छ। सर्वोच्च अदालतका न्यायाधीश बमकुमार श्रेष्ठ, प्रकाश ढुङ्गाना र कुमार रेग्मीको पूर्ण इजलासले पुनरावलोकनका लागि निस्सा हुने आदेश गरेको हो। यो आदेशसँगै पुनरावलोकनको निवेदन दर्ता हुनेछ र यसअघिको फैसलाको औचित्य परीक्षण गर्नेछ। अब कम्तीमा 3 सदस्यीय इजलासले यो मुद्दाको सुनवाई गर्नेछ। सरकारका तर्फबाट महान्यायाधिवक्ता कार्यालयले गत बिहिबार दिएको पुनरावलोकन निवेदनको सुनवाई आज पूर्ण इजलासले गरेको हो। सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र न्यायाधीश तेज बहादुर केसीको संयुक्त इजलासले सर्वोच्च सहित जन्मकैदको सजाय पाएका कोइरालाको करिब 16 वर्ष 6 महिना कैद छुट गरेपछि 8 वर्ष 6 महिना कैद भुक्तान गरी उनी गत बिहिबार रिहा भइसकेका छन्। पत्नी गीता ढकालको हत्या गरी शव समेत नष्ट गरेको अभियोगमा कोइरालालाई दोषी ठहर गर्दै काठमाडौँ जिल्ला अदालतले 2071 वैशाख 7 गते सर्वस्वसहित जन्मकैदको सजाय सुनाएको थियो। यसैबीच सर्वोच्च अदालतले नेत्री सरिता गिरीको सांसद पद खारेज हुने गरी जनता समाजवादी पार्टीले गरेको निर्णयमा अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको छ। पार्टीको विधान र कानून अनुसार नै गिरीलाई कारबाही गरिएको देखिएको भन्दै न्यायाधीश द्वय ईश्वर प्रसाद खतिवडा र डाक्टर आनन्द मोहन भट्टराईको इजलासले बाँकी विषयमा मुद्दाको निरूपणका क्रममा नै व्याख्या गरिने भनी आदेश गरेको हो। संविधान संशोधन प्रस्तावको पक्षमा मतदान गर्न पार्टीले जारी गरेको व्हिप उल्लङ्घन गरेको भन्दै गिरीलाई पार्टीले साधारण सदस्य नरहने गरी कारबाही गरेको थियो। पार्टी सदस्य नरहेपछि गिरी सांसदबाट पदमुक्त हुनुभएको हो। त्यसपछि उहाँ अन्तरिम आदेशको माग गर्दै सर्वोच्च अदालत जानु भएको थियो।
चैत महिनामा लगाएको धान साउनमा पाकेपछि प्युठानका कृषकहरू बर्खे धान रोप्न छोडेर यो बेला भित्र्याउनमै व्यस्त भएका छन्। विगतका वर्षमा चैत महिनामै धान रोप्ने र असारमा भित्र्याउने गरे पनि यस वर्ष धान पाक्न ढिलाइ हुँदा कृषकलाई मध्य बर्खामा पनि धान भित्र्याउन भ्याइ नभ्याइ भएको हो। प्युठानबाट शमशेर विक्रम जीसीको रिपोर्ट। ऐरावती गाउँपालिका 6 बिजुलीका मोहन राणालाई 10 रोपनी जग्गामा लगाएको चैते धान भित्र्याउने हतारो छ। सिँचाइ सुविधा भएका कारण मोहन जस्तै यहाँका 350 भन्दा बढी कृषकले चैते धान लगाउने गरेका छन्। मलरानी गाउँपालिकाको चुजाघाटी, ऐरावती गाउँपालिकाको बरौला, बिजुली, गोठीबाङ, टिकुरी, लादम र स्वर्गद्वारी नगरपालिकाको केही स्थानमा चैते धान खेती हुन्छ। यहाँका कृषकलाई यतिखेर धान काट्न र झाँट्न भ्याइ नभ्याइ छ। बारीमास बग्ने ठाडा खोलाको पानीको प्रयोगबाट यहाँका कृषकहरूले 3 बाली भित्र्याउने गर्छन्। चैते धान भित्र्याएपछि फेरि धान रोप्ने र पछि गहुँ बाली लगाउने गर्छन्। ऐरावती 6 बिजुलीका कृषक मोहन राणा। यो धान चाहिँ हामीले तपाईको एक खेती चैते रोप्छौँ। चैते रोपेपछि असारा पाक्छ। असारा रोपेपछि फेरि यो असोजतिर काट्ने गर्छौँ। हामीले 2 खेती गर्छौँ। धान चाहिँ एकदम राम्रो हुन्छ यसमा। बर्खे धानको तुलनामा उत्पादन राम्रो हुने भएकोले ऐरावती क्षेत्रमा विशेष गरी चैते धान रोपाइ हुने गर्छ। चैते धान लगाउन दुःख भए पनि छोटो समयमा पाक्ने र उत्पादन पनि बर्खे धानको तुलनामा राम्रो हुने गरेको ऐरावती 5 हरिया गाउँकी सम्झना राउत बताउँछिन्। चैते धान लगाउन चाहिँ गाह्रो हुन्छ तर फल्न चाहिँ यो फल राम्रो हुन्छ। बर्खे धान फेरि लगाउन सजिलो हुन्छ। पानी पनि प्रशस्त मात्रामा हुन्छ फेरि तर त्यो धेरै फल्दैन। चैते धानको चामल राम्रो हुने र चिउरा बनाउन उपयुक्त हुने कृषकहरू बताउँछन्। पहिले ऐरावतीसँगै अन्य स्थानमा पनि चैते धान रोप्ने गरेको भए पनि पछिल्लो समय चैते धानका लागि आवश्यक पर्ने सिँचाइको अभावमा धान रोपाइ कम हुँदै गएको टिकुरीका वीरबहादुर राउतले बताए। खानालाई पनि यो राम्रो छ, खेती पनि राम्रै हुन्छ। चैते धान काटेर स्याहारेपछि अनि फेरि जडन पनि प्याले जडन रोप्छौँ। जिल्लाको 42,000 हेक्टर खेतीयोग्य जमिन मध्ये 6,550 हेक्टर क्षेत्रफलमा धान खेती हुने गरेको छ। यसमध्ये 100 हेक्टर क्षेत्रफलमा चैते धान रोपाइ हुन्छ। गत वर्ष प्रति हेक्टर 3.87 मेट्रिक टन धान उत्पादन भएकोमा यो वर्ष बढेर प्रति हेक्टर 4 मेट्रिक टन पुगेको सुमन ठनाल बताउँछन्। चैते धान खेती चाहिँ प्युठान जिल्लाको 3 वटा पालिकामा चाहिँ चैते धान खेती गरिन्छ। त्यहाँ चाहिँ मुख्य गरी CH45 जातको चाहिँ चैते धान खेती गरिन्छ। प्रशस्त धान फल्ने क्षेत्रमा सिँचाइको व्यवस्था पुर्याउन सके जिल्लामा चामलको लागि भारतको मुख ताक्नुपर्ने अवस्था हट्नेछ। बर्खे धान प्युठानमा धेरै क्षेत्रफलमा लगाइए पनि चैते धान भने सानो क्षेत्रमा मात्रै सीमित छ। रेडियो कान्तिपुरका लागि शमशेर विक्रम जीसी, बरौला, प्युठान। काठमाडौँमा एसिड प्रहारबाट घाइते भएकी युवतीको उपचारमा सरकारले सक्दो सहयोग गर्ने प्रतिबद्धता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले जनाउनु भएको छ। मन्त्री ढकालले आज काठमाडौँको कीर्तिपुर अस्पताल पुगेर पीडितका आफन्त तथा चिकित्सकसँग युवतीको उपचारबारे जानकारी दिनुभएको हो। सीताफैलामा बस्दै आएकी उखलढुङ्गाकी 22 वर्षीय युवतीमाथि बिहिबार साँझ एसिड प्रहार भएको थियो। भारतको बिहार घर भई डल्लो बस्दै आएका फैयाज आलमले युवतीमाथि एसिड प्रहार गरेका हुन्। उनलाई युवतीमाथि एसिड छ्याप्न रौतहटका मोहम्मद आलमले लगाएका थिए। बिहे गरी अमेरिका लैजाने प्रलोभन देखाई 6,60,000 रुपियाँ ठगी गरेको आरोपमा प्रहरीले रूपन्देहीबाट 2 युवतीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बागलुङको काठे गाउँपालिका 2 घर भई भक्तपुर स्थित रोज भिलेज कोलोनीमा बस्दै आएका 27 वर्षीय कोपिला शर्मा र 19 वर्षीय असीमा केसी छन्। विभिन्न युवाहरूलाई फेसबुकमा साथी बनाई आफू अमेरिकाको डीबी होल्डर भएको भन्दै उनीहरूलाई बिहे गर्ने आश्वासन दिई ठगी गरेको उजुरीका आधारमा शर्मा र केसीलाई पक्राउ गरिएको महानगरीय अपराध महाशाखाले जनाएको छ। कान्तिपुर डायरीमा अब लमजुङ डायरीको पालो। लमजुङ डायरीबाट आसगुरुङको नमस्कार। नेपालका ब्राह्मण समुदायले आज पहिलो पटक हलो जोतेको दिन लमजुङको सुन्दरबजार नगरपालिका 4 दोरेडाँडा अर्चल्यानीको बाटे गरामा 27 जना बाहुनले 2006 साउन 11 गते नेपालमै पहिलो पटक हलो जोतेको दिनको रूपमा लिइन्छ। राणा शासकले व्यक्तिगत स्वतन्त्रता समेत नदिइरहेको बेला गरिएको हलो क्रान्तिले कृषि, जातीय विभेद र आर्थिक क्रान्तिको सुरुवात गरेको मानिन्छ। यही दिनको सम्झनामा आइतबार दोरेडाँडाको अर्चल्यानी बाटे गरामा औपचारिक कार्यक्रम गरी 27 जना ब्राह्मणको सम्झना गरिएको छ। पण्डित तोयनाथ अधिकारीसँगै लेफ्टिनेन्ट शेषकान्त अधिकारी, मुखिया हरिभक्त पौडेल, श्रीकान्त अधिकारी, विष्णुप्रसाद अधिकारी, हरिलाल पौडेल लगायतले पालै पालो हलो जोतेका थिए।
लमजुङका सामुदायिक विद्यालय खुल्न थालेका छन्। सरकारले लकडाउनको अन्त्य गरेसँगै विद्यालयमा पठन पाठन थालिएको हो। कोरोना भाइरस कोभिड-19 संक्रमणले 4 महिना लामो लकडाउनका कारण विद्यालय बन्द हुँदा पठन पाठन प्रभावित भएको भन्दै विद्यालय खुला गर्न थालिएको हो। बेसीचर नगरपालिका 3 बाहुन बेसीको यसब्रह्म माविका प्रधानाध्यापक सूर्य प्रसाद बरालका अनुसार विद्यार्थीको पठन पाठनमा सहज बनाउन साउन 5 गतेबाट विद्यालय सञ्चालन गरिएको छ। दुधपोखरी गाउँपालिका 2 दुधपोखरी स्थित कल्लाबारी माविमा आजदेखि पठन पाठन थालिएको विद्यालयका शिक्षक इतराज गुरुङले बताउनुभयो। मर्स्याङ्दी गाउँपालिकाका जनप्रतिनिधिले 1 महिनाको सुविधा गाउँपालिका भित्र रहेका बाढी पहिरो पीडितका लागि सहयोग गर्ने निर्णय गरेको छ। अध्यक्ष उपाध्यक्ष सहित 9 वटा वडाका 48 जना जनप्रतिनिधिले 1 महिनाको सेवा सुविधा बाढी पहिरो प्रभावितका लागि सहयोग गर्ने निर्णय गरिएको गाउँपालिका अध्यक्ष अर्जुन गुरुङले बताउनुभयो। बेसीचर नगरपालिकाले चालु आर्थिक वर्ष 2077-78 को योजनाको काम वैशाख मसान्तसम्म सक्ने गरी कार्यतालिका बनाएको छ। भदौ मसान्तभित्र उपभोक्ता समिति गठन गर्ने, भदौ 15 भित्र टेन्डर मार्फतका योजनाको लागत एस्टिमेट तयार गर्ने, योजनाको लागत एस्टिमेट असोज 15 भित्र गरिसक्ने, कार्तिक मसान्तसम्म उपभोक्ता समितिलाई तालिम दिने, पुष मसान्तसम्म योजना सम्झौता गर्ने र वैशाख मसान्तसम्म योजनाको काम सम्पन्न गर्ने कार्यतालिका बनाएको बेसीचर नगरपालिका प्रमुख गुमान सिंह अर्यालले बताउनुभयो। हवस् त लमजुङ डायरी आजलाई यति नै। आश गुरुङ बिदा हुन्छु। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग सुनको मूल्य हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। आज एकै दिन 500 रुपियाँले बढेर छापावाला सुन प्रति तोला 96,300 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा सुनमा लगानीकर्ता आकर्षित हुँदा यसको मूल्य बढ्दै गएको हो। नेपाली बजारमा पनि यसको असर देखिँदा सुनले दैनिक जसो नयाँ कीर्तिमान बनाएको छ। मूल्य आकाशीयसँगै कारोबार भने ठप्प प्राय भएको महासंघले जनाएको छ। यसअघि गत शुक्रबार 1300 रुपियाँले बढेर प्रति तोला 95,800 रुपियाँ पुगेको थियो। चाँदी पनि आज 5 रुपियाँले बढेर 1155 रुपियाँ कायम भएको महासंघले जनाएको छ। अब नेप्से शेयर कारोबार हुने साताको पहिलो दिन आज धितोपत्र बजार 1.55 अङ्कले बढेको छ। बजार परिसूचक नेप्से आज 22.4 अङ्कले बढेर 1465.10 बिन्दुमा पुगेको छ। नेप्से उकालो लागेसँगै कारोबारकोमा पनि उल्लेख्य सुधार देखिएको छ। नेप्सेमा आज 1,94,26,00,000 रुपियाँ बढेको कारोबार भएको छ। नेप्सेमा कारोबार भएका होटल, जलविद्युत र म्युचुअल फण्ड बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक उकालो लागेको छ। सबैभन्दा बढी जीवन बीमा कम्पनी समूहको उपसूचक 338.8 अङ्कले बढेको छ। कारोबार हुने साताको पहिलो दिन नेप्सेमा 190 कम्पनीका 32,836 कारोबारबाट 46 लाख किता शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग कोरोना भाइरस महामारी शुरू भए यता अस्ट्रेलियामा पहिलो पटक आज एकै दिन 10 जनाको मृत्यु भएको छ। यो सँगै अहिलेसम्म कोरोना संक्रमणबाट अस्ट्रेलियामा ज्यान गुमाउनेको संख्या 155 पुगेको छ। यसअघि संक्रमण नियन्त्रण गर्न सफल प्राय बनिसकेको अस्ट्रेलियाको विक्टोरियामा गत महिना यता संक्रमण तीव्र रूपमा फैलिएसँगै पुनः लकडाउन जारी छ। विक्टोरियाको राजधानी मेलबर्नमा पछिल्लो 24 घण्टामा 450 जना नयाँ संक्रमित भेटिएका छन्। विक्टोरियाका प्रिमियर डेनियल एन्ड्रूले 40 र 80 वर्ष उमेर समूहका 10 जनाको मृत्यु भएको जानकारी दिनुभयो। अस्ट्रेलिया सरकारले मुलुकमा कोरोना भाइरसको दोस्रो लहर शुरू भएको जनाएको छ। अस्ट्रेलियामा हालसम्म कोरोना संक्रमितको कुल संख्या 14,403 पुगेको छ। यसैबीच कोरोना भाइरसका कारण विश्वभर हालसम्म 1,62,73,638 जनामा संक्रमित भएका छन्। 6,49,549 जनाले कोरोना भाइरस संक्रमणका कारण ज्यान गुमाएका छन्। सबैभन्दा बढी प्रभावित अमेरिकामा हालसम्म 43,27,673 जनामा संक्रमण पुष्टि भएको छ। त्यहाँ 1,49,400 भन्दा बढीको संक्रमणका कारण ज्यान गएको छ। संक्रमणका हिसाबले दोस्रो स्थानमा रहेको ब्राजिलमा 23,96,434 जनामा संक्रमण पुष्टि हुँदा 86,496 जनाको मृत्यु भएको छ। अब खेल प्रसंग इङ्ग्लिस प्रिमियर लिग फुटबलको जारी सिजन आज सकिँदैछ। अन्तिम दिन अहिले 38औं चरणका विभिन्न 10 खेल भइरहेका छन्। यसअघि नै लिगको उपाधि जितिसकेको लिभरपुलले न्यूक्यासल युनाइटेडसँग र दोस्रो स्थानको म्यान्चेस्टर सिटीले नर्विच सिटीसँग प्रतिस्पर्धा गरिरहेको छ। तेस्रो स्थानको म्यान्चेस्टर युनाइटेड, चौथो स्थानको चेल्सी र पाँचौं स्थानको लेस्टर सिटी च्याम्पियन्स लिगका लागि तीव्र प्रतिस्पर्धामा छन्। युनाइटेड र लेस्टर तथा चेल्सी र वेल्भरहेम्पटन बीचको खेल जारी छ। च्याम्पियन्स लिगमा छनौट हुन चेल्सीलाई
बराबरी मात्र पनि पर्याप्त हुनेछ भने लेस्टरलाई युनाइटेड विरुद्ध जित्नै पर्ने दबाव छ। अन्य खेलमा आर्सेनल र वाटफोर्ड, बर्नली र ब्राइटन एन्ड होभ एल्बियन, टटनह्याम र क्रिस्टल प्यालेस, बर्नमाउथ र एभर्टन, साउथहेम्पटन र शेफिल्ड युनाइटेड तथा वेस्ट ह्याम र एस्टन भिल्ला बीच पनि खेल जारी छ। यो सिजन नर्विच रेलिगेसनमा परिसकेको छ। अन्य दुई टोली पनि आजको खेलले निर्धारण गर्नेछ। बर्नमाउथ, वाटफोर्ड र एस्टन भिल्ला मध्ये दुई टोली यो सिजन रेलिगेसनमा पर्ने निश्चित छ। 31 अङ्कमा तालिकाको 19औं स्थानमा रहेको बर्नमाउथ बाहिर निस्कने सम्भावना न्यून छ। समान अङ्क भएका वाटफोर्ड र एस्टन भिल्लाको नतिजाले पनि त्यसमा अर्थ राख्दछ। फुटबलका अर्को प्रसंगमा इटालियन सिरी ए फुटबलमा आज 36औं चरणका 6 खेल हुँदैछन्। सिरी ए उपाधि नजिक रहेको युभेन्टसले घरेलु मैदानमा साम्पाडोरियासँग खेल्नेछ। नेपाली समयअनुसार राति 1:30 बजे हुने खेलमा जित निकाल्न सके युभेन्टसले 2 खेल अगावै उपाधि हात पार्नेछ। युभेन्टस सिरी ए को 36औं कीर्तिमानी उपाधि नजिक छ। वेस्ट इन्डिज विरुद्धको तेस्रो तथा निर्णायक टेस्ट क्रिकेटमा इङ्ल्याण्ड बलियो स्थितिमा पुगेको छ। पहिलो इनिङ्समा 172 रनको अग्रता बनाउँदै आफ्नो दोस्रो इनिङ्स थालेको इङ्ल्याण्डले गतिलो सुरुवात गरेको छ। इङ्ल्याण्डले पहिलो इनिङ्समा 369 रन बनाएको थियो। इङ्ल्याण्डले अहिले दोस्रो इनिङ्समा ब्याटिङ गरिरहेको छ। यसअघि 6 विकेटको क्षतिमा 137 रनबाट आज दोस्रो दिनको खेल थालेको भ्रमणकारी टोली वेस्ट इन्डिजले थप 60 रन जोड्दा आफ्नो 4 विकेट खर्चेको थियो। क्याप्टेन जासम होल्डरले 40 रन बनाउनु बाहेक अन्यको प्रदर्शन उल्लेख्य हुन सकेन। 2 जना डक आउट भएको वेस्ट इन्डिजको इनिङ्समा 3 जनाले दोहोरो अङ्क छुन सकेनन्। सेन्ड डोरिचले 37 र जोन च्याम्पवेलले 32 रन बनाएका थिए। क्यारेबियन टोलीको इनिङ्स ध्वस्त बनाउने क्रममा स्टुवार्ड बोर्डले 6 विकेट झारे। जेम्स एन्डरसनले 2 र जोफ्रा आर्चर र क्रिस वक्सले समान 1-1 विकेट लिए। 3 म्याचको सिरिज 1-1 को बराबरीमा छ। अन्त्य म्याच बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। पछिल्लो 24 घण्टामा मुलुकभर कोरोनाका 130 जना संक्रमित थपिए। सप्तरीमा साँझ मात्रै थप 13 जनामा संक्रमण पुष्टि। भदौ दोस्रो साताबाट विभिन्न तहका परीक्षा सञ्चालनको तयारी। विपदको समयमा वैकल्पिक व्यवस्था बिना राष्ट्रिय निकुञ्ज वरपरका घरवास नउठाउन सरकारलाई संसदीय समितिको निर्देशन। बस्तीमा हात्ती लगाएर घर भत्काउने तथा आगजनी गर्ने कार्य गैर कानूनी भएको निष्कर्ष। पूर्व डीआईजी रञ्जन कोइरालाको कैद झण्डै 2/3 घटाउने गरी सर्वोच्च अदालतले गरेको फैसलाको पुनरावलोकन हुने। नेत्री गिरीको सांसद पद खारेज हुने गरी जनता समाजवादीले गरेको निर्णयमा अन्तरिम आदेश दिन सर्वोच्चद्वारा अस्वीकार। विश्वमा कोरोना भाइरस महामारी सुरु भएता अस्ट्रेलियामा आज एकै दिन पहिलो पटक 10 जनाको मृत्यु। विश्वभर 1,62,35,000 बढीमा संक्रमण पुष्टि। र प्रिमियर लिग फुटबलमा सिजनका अन्तिम 10 खेल जारी। तेस्रो तथा निर्णायक टेस्ट क्रिकेटमा वेस्ट इन्डिज विरुद्ध इङ्ल्याण्ड बलियो स्थितिमा। हौस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। अहिलेलाई साथी बासु र म पार्वती आज्ञा माग्छौं। नमस्कार, शुभरात्रि।